नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय तहको पहिलो कार्यकाल अपवाद बाहेक प्रशंसा योग्य देखियो। जनताको दैनिकी बुझ्न र जनतालाई विकाससँग जोड्न स्थानीय तहको भूमिका सकारात्मक रहेको भनाई। स्थानीय अवस्था र आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने कांग्रेसको निर्णय। उपसभापति पूर्ण बहादुर खड्काको संयोजकत्वमा स्थानीय निर्वाचन केन्द्रीय परिचालन समिति गठन। विगतमा पटक पटक एकल बहुमत सरकार चलाएको कांग्रेस अहिले एक्लै चुनाव लड्न आँटियो। गठबन्धन नेपाली कांग्रेसको आवश्यकता वा सत्ताको मोह भन्नेमा आम चासो। सरकारद्वारा नेपाल र चीन बीच शून्य भन्सार तथा कोटा रहित सुविधा सम्बन्धी एलओई स्वीकृत। चीनसँग रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता लिने सरकारको निर्णय। इन्धनको खपत घटाउँदै मूल्य नियन्त्रण गर्न सरकारलाई आयल निगमको सुझाव। पेट्रोलियम कर हटाउने, जोरबिजो लागू गर्ने र आइतबार सार्वजनिक बिदा दिने प्रस्ताव। रूस र युक्रेन बीचको वार्तापछि रूसले उत्तरी युक्रेन र राजधानी किभ नजिकै सैन्य गतिविधि कम गर्ने, किमबारे अलग्गै वार्ता आवश्यक रहेको भनाई। र बागमती युवा क्लब जितपुर सिमरा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। बागमतीसँग सङ्कटा 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। अहिले सर्वत्र स्थानीय तहको निर्वाचन बारे चर्चा र चासो भइरहेको छ। मुलुकभर रहेका 753वटा स्थानीय तह मध्ये कसले कस्तो काम गर्यो भन्ने समीक्षा पनि भइरहेको छ। तर विगतमा सानो सानो कामको लागि काठमाडौँ धाउनु पर्ने अवस्थाको भने लगभग अन्त्य भएको छ। हिजो सिटामोल किन्न जिल्ला सदरमुकाम पुग्नु पर्ने अवस्था थियो, तर आज गाउँघरमै सानो तिनो औषधि उपचार हुन थालेको छ। जनताका दैनिकीसँग जोडिएका विषय होस् वा जनतालाई विकाससँग जोड्ने काम, स्थानीय तहको भूमिका महत्त्वपूर्ण साबित भएको छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै देशभर मुलुक संघीयतामा गएपछि पहिलो पटक भएको स्थानीय निर्वाचन पछिको यो 5 वर्ष कार्यकाल कस्तो रह्यो भनेर समीक्षा भइरहेको छ। विगतका करिब 4000 स्थानीय निकाय अहिले 753वटा स्थानीय तह बनेका छन् र यी 753वटै स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार बनेका छन्। मुलुक संघीय व्यवस्थामा गएपछि स्थानीय सरकार सञ्चालनको काम आफैमा अवसर र चुनौतीपूर्ण थियो। संघ, प्रदेश र स्थानीय तह आपसी समन्वय, सहकार्य र सह अस्तित्वको आधारमा चल्नुपर्ने संवैधानिक प्रावधान छ। तर पछिल्लो 4-5 वर्षको मूल्याङ्कन गर्ने हो भने स्थानीय सरकार संविधानकै सुन्दर र शक्तिशाली सरकार बन्न पुग्यो भने प्रदेश र संघ सरकार अराजक र गैर जिम्मेवार तथा अस्थिर बन्यो। संविधानमा सबैको काम, कर्तव्य र अधिकार स्पष्ट छ। ओडा अध्यक्षदेखि देशको प्रधानमन्त्रीसम्मले के गर्ने भनेर संविधानले नै भनेको छ। तर जनताको हितका लागि दत्तचित्त भएर काम गर्ने सरकार स्थानीय सरकार मात्रै बन्यो। सबैजसो स्थानीय तह संविधान कार्यान्वयन गर्ने मामिलामा अब्बल साबित भएका छन्। स्थानीय सरकारले कानून निर्माण गर्नेदेखि जनताको घर दैलोमै पुगेर सुख दुःख बुझ्ने गरेका छन्। अधिकांश जनप्रतिनिधिहरू आफ्नो बुद्धि विवेक र स्रोत साधनले भ्याएसम्म जनताको सेवामा खटिएका छन्। शिक्षा, स्वास्थ्य र पूर्वाधार विकास जस्ता जनतासँग प्रत्यक्ष सरोकार रहेका क्षेत्रमा स्थानीय सरकारले गरेको काम अपवाद बाहेक प्रशंसा योग्य छ। नयाँ व्यवस्था, नयाँ संरचना र नयाँ जनप्रतिनिधि भएर पनि प्रदेश र संघ सरकार सत्ताको लुछाचुडीमा रुमलिँदा स्थानीय सरकारहरूले भने अविचलित भएर काम गरे। प्रदेश र केन्द्र सरकारमा रहनेहरूको ओहदा ठूलो हो भन्नेहरूलाई उनीहरूको गैर जिम्मेवार हरकतले गिज्जाइरहँदा सानो ओहदामा बसेर स्थानीय तहले तुलनात्मक रूपमा जनताको मन जितेको छ। स्थानीय सरकारले चुनौतीका बीच पनि राम्रो काम गर्न सक्नुको
मूल कारण हो 5 वर्ष कार्यकालभरि काम गर्न पाउने संवैधानिक व्यवस्था। यसैबाट थाहा हुन्छ कि अस्थिर राजनीतिले देशमा सधैँ भाड भैलो मात्रै हुन्छ भनेर। त्यसैले कुनै पनि सरकारलाई काम गर्नका लागि स्थिरता जरुरी छ भन्ने सन्देश पनि स्थानीय सरकारको काम कारबाहीले दिएको छ। 2072 सालको शक्तिशाली भूकम्पले प्रभावित स्थानीय तहहरूले त झन् खुल्ला आकाशमुनि टेबल र कुर्सी राखेर काम थालेका थिए। अधिकांश स्थानीय तहमा कर्मचारीहरूको अभाव थियो। धेरैजसो नगरपालिकाहरूमा न एम्बुलेन्स न खानेपानी खासै सुविधा थिएन। तर झट्ट हेर्दा सानो विषय लागे पनि स्थानीय सरकारले हिजो सिटामोल किन्न नागरिकहरूले जिल्ला सदरमुकाम धाउनु पर्ने अवस्थाको अन्त्य गरेका छन्। किसानले घर नजिकैको सरकारबाट बिउ सिँचाइ र उत्पादित वस्तुको बजार पाउन थालेका छन्। कोरोना जस्तो महामारीमा स्थानीय सरकार हुँदैन थियो भने देशले अकल्पनीय क्षति बिहोर्नु पर्दथ्यो। त्यसैले नजिकिँदै गएको स्थानीय तहको निर्वाचनमा जनताले आफ्नो गाउँघर आफ्नो शहर कस्तो बनाउने भन्ने जिम्मेवारी कुन उम्मेद्वारलाई दिने भन्ने विषयमा सुझबुझपूर्ण ढंगले निर्णय लिन जरुरी छ। आफ्नो घर नजिकैको स्थानीय सरकारलाई शक्तिशाली र जिम्मेवार बनाउन जरुरी छ। प्रदेश र संघ सरकारमा आउने व्यक्ति घुमी फेरि रुम्जाटार भने जस्तै हिजोकै झगडालु र पद लोलुपहरू आउने निश्चित छ, जसले फेरि पनि जनताका सवाल भन्दा आफ्नो पद प्रतिष्ठाका लागि काम गर्नेछन्। तर स्थानीय सरकार जनताको सरकार हो, उसले जनताका लागि काम गर्नेछ भन्ने तथ्यहरूले प्रमाणित गरेको छ। उसो त स्थानीय तहमा भ्रष्टाचार नभएको होइन। केही जनप्रतिनिधिहरू अकर्मण्य पनि बने, केही जनप्रतिनिधिहरूका हरकतले स्थानीय सरकार बदनाम पनि छ। तर यी अपवाद बाहेक जनताको दैनिकीसँग जोडिएका विषयमा होस् वा जनतालाई विकाससँग जोड्ने मामिलामा स्थानीय सरकारहरूले डटेर काम गरेका छन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धनमा आबद्ध दलहरूसँग तालमेल गर्ने निर्णय गरेको छ। मंगलबार सम्पन्न नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले आगामी स्थानीय तहको निर्वाचनमा स्थानीय अवस्था र आवश्यकताको आधारमा गठबन्धनका दलहरूसँग तालमेल गर्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै प्रवक्ता प्रकाश शरण महतले कांग्रेसलाई अझ सबल र व्यापक बनाउनका लागि गठबन्धन दलहरूसँग तालमेल गर्ने नीतिगत निर्णय सर्वसम्मत रूपमा गरिएको बताउनु भयो। बहुसंख्यक स्थानीय तहमा नेपाली कांग्रेस विजयी हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझ सबल र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ। गठबन्धन दलसँग तालमेल गर्ने नीतिगत निर्णयलाई व्यवहारमा कार्यान्वयन गर्न पार्टीले केन्द्रदेखि स्थानीय तहसम्म संयन्त्र बनाउने निर्णय गरेको छ। पार्टी विधानले दिएको अधिकारका आधारमा सम्बन्धित तहले तालमेलको निर्णय गर्ने र पार्टी केन्द्रले आवश्यक निर्देशन र व्यवस्थापन मिलाउने प्रवक्ता महतले बताउनु भएको छ। त्यो संयन्त्र बन्छ र सम्बन्धित गठबन्धनमा रहेका जो दलहरू छन्, काहीँ कुनै दल होला काहीँ कुनै दल होला, उहाँहरूको स्ट्रेन्थ के छ त्यसका आधारमा हाम्रो पनि स्ट्रेन्थ के छ त्यसका आधारमा त्यही तहमा यो समझदारी चाहिँ हामी विकसित गराउँदै ल्याउँछौँ। केन्द्रीय समिति बैठकले 2078 फागुन 30 गते सम्पन्न नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गरेका निर्णयलाई अनुमोदन समेत गरेको छ। कांग्रेसले पार्टी उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति गठन गरेको छ। समिति सदस्यहरू भने सभापति देउबाले आवश्यक परामर्श लिई पूर्णता दिने जनाइएको छ। त्यसैगरी प्रवक्ता प्रकाश शरण महतको संयोजकत्वमा केन्द्रीय प्रचार प्रसार समितिको गठन गरिएको छ। बैठकले प्रदेश सभाका सदस्य र प्रदेश मन्त्री परिषद सदस्यले सम्बन्धित प्रदेश सभा संसदीय दल मार्फत मासिक पारिश्रमिकको 20% वैशाख 1 गतेदेखि प्रदेश सभा संसदीय दलले पार्टीको सम्बन्धित प्रदेश कार्य समितिको खातामा जम्मा गर्नुपर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेस सभापति तथा शीर्ष नेताहरूको अभिव्यक्तिले गठबन्धनको आवश्यकता कांग्रेसलाई कति छ भने स्पष्ट देखिएको छ। विगतमा पटक पटक एकल बहुमत प्राप्त गरेर सत्ता चलाएको कांग्रेसलाई अहिले एक्लै चुनाव लड्न डराउनु पर्ने अवस्था छ।
कम्युनिस्टसँग मिल्न नहुने बीपीको सिद्धान्त विपरीत सत्ता मोहका निम्ति गठबन्धन कांग्रेसको आवश्यकता नै हो त भन्ने प्रश्न आम चासो भएको छ। एक रिपोर्ट। गठबन्धन नहुँदा मैले बाल जितेको हुँ। शेखर कोइराला आफै हार्नुभयो, धेरै साथीहरू हार्नुभयो भनेर नै गठबन्धन गरौं भनेको हुँ। कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह चुनावको तयारीका लागि बसेको केन्द्रीय कार्यसमिति बैठकमा भन्नुभएको भनाइ हो यो। अघिल्लो निर्वाचनमा एमाले र माओवादी मिलेर बनेको वाम गठबन्धनसँग नमिठो पराजय भोगेको कांग्रेस यसपटक पनि सोही दुर्गति बेहोर्न चाहदैन। तर कांग्रेसले कम्युनिस्टहरूसँग कुनै पनि हालतमा मिलेर जानु हुँदैन भन्ने बीपी विचार र सिद्धान्त अहिले कता विलय भयो त? 2015 सालपछि पटक पटक बहुमत ल्याएर होस् वा ठूलो पार्टी बनेर सरकारको स्वाद चाखेको नेपाली कांग्रेस एकाएक एमाले र कम्युनिस्ट शक्तिसँग हार्नबाट जोगिनकै निम्ति गठबन्धनको सहारा खोज्नुपर्ने अवस्थामा कसरी आइपुग्यो त? 75 ल्याउने मूल पार्टी एक्लै चुनाव लड्दा सधैँ जित्ने पार्टी हैन, 70 मात्रै लार्दै भयो। तर आज कम्युनिस्टको बैशाखीमा सरकार चलाउनु परेछ र त्यही गुण तिर्न गठबन्धन गर्नु परेछ। यहाँभन्दा पीडादायी हालत के हुन्छ? हामी कमजोर भएकै कहिले प्रचण्डका एजेन्डा बोक्यौँ, कहिले एमालेलाई बोक्यौँ, कहिले के गर्यौँ। अहिले पनि अब शेरबहादुरलाई गुण तिर्नु छ। 15 सालको आम निर्वाचनमा 2/3 मत कांग्रेसले पाउँदा कम्युनिस्ट पार्टीहरूले जम्मा 4 सिट मात्र जितेका थिए। 2048 सालमा स्पष्ट बहुमत पाएर सरकार सञ्चालन गरिसकेको कांग्रेस अहिले निकै अलमलमा देखिन्छ। आन्तरिक बेमेलकै कारण 2051 को मध्यावधि चुनावमा दोस्रो शक्ति बनेको कांग्रेसले 2056 सालको निर्वाचनमा पनि 205 मध्ये 114 सिट जित्दै सरकार बनाउन आवश्यक बहुमत प्राप्त गरेको थियो। 104 वर्षे राणाकाल ढालेको र प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको नेपाली कांग्रेसको पतन त्यो दिनदेखि सुरु भयो जब बीपीको नीति विपरीत कम्युनिस्ट शक्तिहरूसँग गठबन्धन गर्न सुरु गर्यो। 2046 को प्रजातन्त्र स्थापना तथा 62-63 मा माओवादीलाई शान्ति वार्तामा ल्याउनका निम्ति कम्युनिस्टहरूसँग सहकार्य गरेको नेपाली कांग्रेसलाई त्यस यता स्पष्ट बहुमत ल्याउनु सपना जस्तै भइसकेको छ। 2064 को निर्वाचनमा माओवादी शीर्ष पार्टी बन्दा कांग्रेस 37 सिटमा खुम्चेको थियो। त्यसपछि 6 वर्ष सत्तामा जान नपाएको कांग्रेस 70 सालको निर्वाचनमा ठूलो पार्टी बन्यो, तर स्पष्ट बहुमत त्यो बेला पनि आएन। त्यसपछि वाम गठबन्धनसँग 2074 को चुनावमा प्रतिस्पर्धा गरेको कांग्रेस प्रत्यक्षतर्फ 165 सिट मध्ये 23 सिटमा खुम्चन पुग्दा समानुपातिकको बलमा जम्मा 61 सिट जित्न सफल भयो। अब यो त पहिला कुरा चाहिँ नि नेपाली कांग्रेसको विचार र सिद्धान्त नै छाड्दै गएछ, सो त कमजोर हुन्छ नि। नेपाली कांग्रेसमा धेरै ट्रेन एउटा जनताबाट विश्वास छ र पुरानो प्रजातान्त्रिक पार्टी हो भन्ने संगठन पनि आफ्नै खालको छ। यदि चाहिँ त्यो भिडभाड कम देखियो भने पनि त्यो संगठन छैन भन्न मिल्दैन। नेपाली कांग्रेस बलियो संगठन हो। त्यो हुनाले बीपी विचार र चिन्तनलाई अहिले पराजित गरेर अहिले त शेरबहादुर कांग्रेस अगाडि आएको छ। भोलि शेरबहादुर कांग्रेस आउला, भोलि फलाना बहादुर कांग्रेस आउला, जसले गर्दा कमजोर हुन्छ स्वाभाविक हो नि। त्यसैले उहाँहरूको पराजित मानसिकता चाहिँ नि विचार र सिद्धान्त दर्शनबाट अलग हुनुभएको छ। त्यो कारणले चाहिँ अहिले नेपाली कांग्रेस खुट्टा कमाएको जस्तो मलाई लाग्छ। वाम गठबन्धनका सामु कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, अर्जुन नरसिंह केसी, शेखर कोइराला, कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाश शरण महत जस्ता हस्तीहरू पराजित भएका थिए। आगामी निर्वाचनमा पनि त्यस्तै हविगत भोग्नुपर्ने डरले तत्काल गठबन्धन तोड्न नहुने सभापतिको रणनीतिले कांग्रेसको शक्ति कति कमजोर भयो सहजै अनुमान लगाउन सकिन्छ। कम्युनिस्टसँग एकता नगर्ने बीपीको राजनीतिक सिद्धान्त भन्दा सरकार र सत्ता मोहमा गठबन्धनको पारखी भन्दा नेपाली कांग्रेस खुम्चन पुगेको विश्लेषण गर्न सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले बिमस्टेक शिखर सम्मेलनलाई भर्चुअल रूपमा सम्बोधन गर्ने हुनुभएको छ। श्रीलङ्काको कोलम्बोमा जारी बिमस्टेक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्ने जानकारी परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले दिनुभएको छ। मंगलबार परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सम्मेलनमा भाग लिन श्रीलङ्कामा रहेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले मंगलबार नै बिमस्टेकको मन्त्री स्तरीय सम्मेलनलाई सम्बोधन गरेको जानकारी दिनुभएको हो। मन्त्री खड्काले भारतीय समकक्षीसँग पनि साइडलाइन भेटवार्ता गरेको उहाँले बताउनुभयो।
माननीय परराष्ट्र मन्त्रीज्यूले सम्बोधन गरिसक्नु भएको छ। यस सम्बन्धी मैले ट्विट चाहिँ राखिसकेको छु। तपाईँले प्रेस रिलिज र अब के अरे स्टेटमेन्ट एज डेलिभर्ड चाहिँ तपाईँहरूलाई छिटै अब आउँछ, हामी अपलोड पनि गर्छौँ। त्यसै सिलसिलामा उहाँले आफ्ना भारतीय समकक्षीसँग साइड लाइनमा भेटवार्ता पनि गरिसक्नु भएको छ। सो सम्मेलनमा बिमस्टेकको वडापत्र आपराधिक मामिलामा आपसी कानूनी सहायता सम्बन्धी महासन्धि, प्रविधि हस्तान्तरण संरचना स्थापना सम्बन्धी आबद्धताको सम्झौता र कूटनीतिक तालमेलका क्षेत्रमा आपसी सहयोग सम्बन्धी समझदारी पत्र गरी 4 वटा दस्तावेजमा हस्ताक्षर हुने अपेक्षा गरिएको पनि प्रवक्ता लम्सालले बताउनुभयो। त्यस्तै उहाँले मार्च 25 देखि 27 सम्म चीनका विदेश मन्त्री वाङ यीले गरेको नेपाल भ्रमणका क्रममा 9 वटा विषयमा सम्झौता भएको जानकारी दिँदै भ्रमणका क्रममा दुई देशको पारस्परिक हितलाई प्रवर्धन गर्ने विषयमा छलफल भएको बताउनु भएको छ। उहाँले 20 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्नुभएको थियो। त्यस अवसरमा चाहिँ उहाँले आफ्ना समकक्षीसँग शिष्टाचार भेटवार्ता गर्नुभयो। लगत्तै त्यसपछि चाहिँ प्रतिनिधिमण्डल स्तरमा हाम्रो वार्ता भयो, महत्त्वपूर्ण वार्ता भयो। सम्बन्ध यो कोभिडको कारणले अलिकति यो इन पर्सन मिटिङहरू आवत जावत सीमित भएको, कम भएको, अलिकति रिक्तता भएको हामी सबैले महसुस गरेको थियौँ। अब नेपालले गणतन्त्र पलाउ र दक्षिण सुडानसँग कूटनीतिक सम्बन्ध कायम गरेको जानकारी दिँदै प्रवक्ता लम्सालले नेपाल र दक्षिण अफ्रिकाका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्रको स्थापना गर्ने सम्झौतामा परराष्ट्र सचिव स्तरमा हस्ताक्षर भएको पनि उल्लेख गर्नुभएको छ। प्रवक्ता लम्सालले प्रधानमन्त्री देउबाको आसन्न भारत भ्रमणको एजेन्डा र टोली तय भइरहेको पनि जानकारी दिनुभएको छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित तिल प्रसाद श्रेष्ठको नाम अनुमोदन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले न्याय परिषदबाट प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश श्रेष्ठको नाम सर्वसमितिले अनुमोदन गरेको हो। योग्य, क्षमतावान र अनुभवी रहेको कुरा सुनवाईको क्रममा पुष्टि भएपछि उहाँलाई सर्वोच्च अदालतको न्यायाधीश पदको लागि गरेको सिफारिस सर्वसमितिले अनुमोदन गरिएको समितिका सभापति लक्ष्मणलाल कणरले जानकारी दिनुभएको छ। योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिको लागि प्रस्तावित श्री तिल प्रसाद श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरियो। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै श्रेष्ठले सर्वोच्च अदालतमा जनताले ढुङ्गा हान्ने अवस्था आउन नदिने गरी आफूले काम गर्ने बताउनु भएको छ। उहाँले न्याय सेवालाई छिटो, छरितो र पारदर्शी बनाउन आफू केन्द्रित हुने पनि बताउनु भएको हो। मलाई कहिलेकाहीँ लाग्छ धर्म सरकारमा आजसम्म जनताले छिटो छरितोलाई प्राथमिकता, मैले ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2002 को रिपोर्टमा मैले एउटा हेरेको थिएँ, ब्राजिलको बडो मार्मिक रूपमा प्रस्तुत गरिएको रहेछ। श्रेष्ठलाई गत फागुन 27 गते बसेको न्याय परिषद बैठकले सर्वोच्च अदालतको न्यायाधीशको लागि सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेका श्रेष्ठ मंगलबार नै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त हुनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली राजनीतिक दलहरूको टुटफुटको मूल चरित्रमा सुधार आउन सकेको छैन। वैकल्पिक धार भनिने दलहरूले समेत ससानो विषयलाई निहु बनाएर विभाजन वा आरोप प्रत्यारोपमा आफूलाई मूल धारका पार्टीकै हारमा उभ्याएका छन्। आफूलाई राजनैतिक वैकल्पिक धार भन्दै आएको विवेकशील साझा फुटको संघारमा मात्रै पुगेको छैन। पार्टी केन्द्रीय कार्यालयमा नै हात हालाहालको स्थिति उत्पन्न भएपछि कार्यालय नै अनिश्चितकालका लागि बन्द गरिएको छ। पार्टी दर्ता नगर्ने, निर्वाचन नगर्ने, त्यहाँ भएका हजारौं कार्यकर्तालाई
दर्शकवृन्द, यो दृश्य मङ्गलबार मध्याह्न विवेकशील साझाको केन्द्रीय कार्यालय बखुण्डोलमा घटेको हो। अध्यक्ष रविन्द्र मिश्र विरोधी पक्षले पार्टी केन्द्रीय कार्यालयमै पत्रकार सम्मेलन गर्न खोजेपछि मिश्र पक्षका नेताहरूले त्यसलाई रोक्न खोजे। अनाधिकृत व्यक्तिहरूले कार्यक्रम गर्न खोजेको र त्यसको कारण उत्पन्न जोखिमलाई ध्यानमा राखी अनिश्चितकालका लागि कार्यालय बन्द गरेको सूचना गरेपछि असन्तुष्ट पक्षका नेताहरू छन् आक्रोशित भए र अवस्था यस परिदृश्यमा पुग्यो। अध्यक्ष मिश्रले 26 जनामाथि एकैपटक कारबाही गरेपछि पार्टीमा विवाद चुलिएको हो। त्यसको प्रतिवादका लागि असन्तुष्ट पक्षले मिश्रलाई नै कारबाही गर्ने तयारी गरेको थियो। पछिल्लो समय मिश्र राजतन्त्र पक्षधरसँग नजिकिएको र आफू खुसी निर्णय गर्न थालेको उनीहरूको आरोप छ। हामी विवेकशील साझा पार्टी वैकल्पिक राजनीति सुसंस्कृत राजनीतिलाई कुनै पनि हालतमा राप्रपाकरण हुन दिँदैनौँ। हामी कुनै पनि हालतमा राजावादी हुन सक्दैनौँ। हामी गणतन्त्रको पक्षधर हौँ। विवेकशील साझा पार्टीलाई राप्रपामा हामी कुनै पनि हालतमा प्रवेश गर्न दिँदैनौँ। अध्यक्ष रविन्द्र मिश्रले जुन विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउने अभियानमा लाग्नुभयो र जुन हिसाबले वैकल्पिक राजनीतिलाई राप्रपामा लगेर समाहित गर्ने षड्यन्त्र गर्नुभयो, त्यसको हामी घोर भर्त्सना गर्छौँ र पार्टी जोगाउनको लागि बहुमत केन्द्रीय सदस्यहरू हिजो निर्वाचन आयोगमा गइसक्नु भएको छ। परम्परागत राजनीतिका विकृति अन्त्य गरी नयाँ पद्धति र संस्कार स्थापित गर्ने दाबीसहित जन्मिएको अनि आफूलाई मूलधारका दलहरूको विकल्प भन्न रुचाउने दल नै व्यक्ति केन्द्रित अभ्यासमा लिप्त भएर पटक पटक फुट्नु र विवादमा आउनुले जुन जोगी आए पनि कानै चिरेका भन्ने उखानलाई चरितार्थ गरेको छ। भ्रष्टाचार र अनियमितता विरुद्ध लड्दै देशको नयाँ शक्ति बन्ने लक्ष्यका साथ पार्टी स्थापना भएको दावी गर्ने मिश्रले संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्नुपर्ने प्रस्तावसँगै राज संस्थासँग समेत झुकाव राख्न थालेपछि पार्टीमा असन्तुष्टि बढ्दै गएको हो। मिश्र निकट रहेका पार्टी प्रवक्ता शरद पाठक भने पार्टी नेतृत्व राज संस्थासँग नजिकिएको भन्ने लागेको आरोप झुट भएको दावी गर्नुहुन्छ। आज पार्टी कार्यालयमा ती असन्तुष्ट साथीहरूको तर्फबाट कतिपय यस्ता अनुहारहरू देखिएको छ जो यो पार्टी कार्यालयमा विगतमा कहिले पनि देखिएको थिएन। पार्टीका नेताहरू मात्रै आउनुहुन्थ्यो, संवाद गरौँ, संवादको माध्यमबाट विवाद हल गरौँ अथवा उहाँहरूको असन्तुष्टि सम्बोधन गरौँ भन्ने स्थिति हुन्थ्यो भने पार्टीका जिम्मेवार नेताहरूलाई यो पार्टीमा कहिले पनि यस्तो स्थितिमा हुने थिएन। तर यहाँ त के भने अलिकति मुडेबल देखाएर, अलिकति तपाईँको डर त्रास देखाउन खोजेर बाहिरका मान्छेहरू ल्याएर जसरी धम्काउने तर्साउने स्थिति उहाँहरूले आज पनि स्थिति सृजना गर्नुभयो। मलाई असाध्यै दुःख लागेको छ। विधानमा पार्टीको नाम र उद्देश्य जे लेखे पनि विवेकशील साझा पार्टी पनि नेपालका अन्य राजनीतिक दलकै विकृतिको पथमा लागेको छ। मूलधारे राजनीतिक विकृतिबाट आजित जनतामा नवीन वैकल्पिक पहलहरू प्रति पलाएको अपेक्षामाथि विवेकशील साझाको गतिविधिले तुषारपात गरिदिएको छ। परम्परागत दलकै नियति दोहोरिरहँदा वैकल्पिक धारको राजनीतिको सम्भावनालाई विवेकशील साझा पार्टीको आफ्नै गतिविधिले तत्कालका लागि तुहाइदिएको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट। सरकारले नेपाल चिनबे शून्य भन्सार तथा कोटा रहित सुविधा सम्बन्धी LOI स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले नेपाल चीन बीच शून्य भन्सार तथा कोटा रहित ड्युटी फ्री कोटा फ्री सुविधा सम्बन्धी LOI स्वीकृत गर्ने निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय मंगलबार सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले चीनले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। प्रवक्ता कार्कीका अनुसार मन्त्री परिषदबाट चीनसँग भएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट अफ चाइना on oil and gas resources सर्वे प्रोजेक्ट नेपाल सम्झौताको 2 वर्ष समय अवधि थप गर्ने तथा नेपाल चीन सरकार बीचको ग्रेट आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गरेको छ। त्यस्तै सरकारले कतारमा मार्च 26 र 27 मा हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल नेतृत्वको टोलीको भ्रमण स्वीकृत गरेको छ। सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने, चीन सरकारसँग भएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट अफ चाइना एड अन ओइल एन्ड ग्यास रिसोर्सेस सर्वे प्रोजेक्ट इन नेपाल सम्झौताको 2 वर्ष समयावधि थप गर्ने। त्यस्तै सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको सदस्य नियुक्तिको लागि सिफारिस गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने पनि निर्णय गरेको छ।
नेपाल आयल निगमले इन्धनको खपत घटाउनका लागि शनिबार र आइतबार सार्वजनिक बिदाको प्रस्ताव गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 10 बुँदे प्रस्ताव पठाउँदै निगमले आइतबार पनि सार्वजनिक बिदा थप्न सुझाव दिएको हो। बिदाका दिन सवारी साधनको सञ्चालन कम भई तेलको खपत घट्ने निगमको विश्वास छ। त्यस्तै अत्यावश्यक बाहेक निजी र सरकारी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्न पनि निगमको सुझाव छ। जोरबिजोर प्रणाली हुँदा तेलको खपत कम हुन गई निगमको घाटा र देशको व्यापार घाटामा समेत सकारात्मक प्रभाव पर्ने निगमको बुझाइ छ। इन्धनमा लाग्दै आएको भन्सार शुल्क, मूल्य अभिवृद्धि कर र पूर्वाधार शुल्क लगायतका सरकारले प्रति लिटर 15 रुपैयाँ घटाउनु पर्ने निगमको माग छ। इन्धनको मूल्य वृद्धिबाट उपभोक्तालाई बचाउन र निगमलाई जोगाउन भन्दै 10 बुँदे प्रस्ताव मन्त्रालयमा पठाइएको छ। इन्धनको करसँगै एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपैयाँ शुल्क मिनाहा गर्नुपर्ने र बाँकी घाटा मूल्य समायोजनबाट मिलान गर्नुपर्ने निगमले जनाएको छ। रुस र युक्रेन बीच जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 माथि कारोबार भइरहेको छ, जसले गर्दा निगमलाई घाटा चुलिँदै गएको छ। पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनको आयातलाई निरुत्साहित गर्न, विद्युतीय सवारी साधनमा प्रोत्साहन गर्न, खाना पकाउने एलपी ग्यासको प्रयोग नगरी विद्युतीय चुलो प्रयोग गर्न सरकारबाटै सार्वजनिक आह्वानको प्रस्ताव निगमले गरेको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा रहेको त्रुटि तत्काल सच्याउन माग गर्दै नेपाल निर्माण व्यवसायी महासंघले सरकारलाई दबाब दिन सुरु गरेको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नियमावलीको 11औं संशोधनमा भएको त्रुटि सच्याउन सरकारलाई दबाब दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष रवि सिंहले चैत्र महिनादेखि म्याद सकिने सम्पूर्ण आयोजनाको म्याद सरकारले कम्तीमा 1 वर्ष थप्नुपर्ने माग गर्नुभयो। कोभिड महामारीको कारणले समय सकिएका आयोजनाहरूको म्याद चैत महिनासम्म मात्रै रहेको भन्दै अध्यक्ष सिंहले आयोजनाको म्याद नथपिएमा निर्माण कार्य नै अवरुद्ध हुने चेतावनी दिनुभयो। 2078 भाद्र 21 गतेको निर्णय अनुसार चैत्र महिनासम्मको म्याद जुन गरिएको छ त्यसबाट केही आयोजनाहरू अगाडि बढे तापनि धेरै आयोजनाहरू चाहिँ अगाडि बढ्न सकेको छैन र त्यस कारणले ब्ल्याङ्केटमा सबै आयोजनाहरूको पुनः 1 वर्ष म्याद थप गरेर निर्माण उद्योगलाई चलायमान बनाउन म सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। पछिल्लो समय निर्माण सामग्री तथा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले निर्माण व्यवसाय नै धराशायी हुने अवस्था आएको भन्दै उहाँले यस्तो अवस्थामा निर्माण व्यवसायीहरूले आफ्नो सम्पत्ति बेचेर निर्माणको काम गर्न नसक्ने स्पष्ट पार्नुभयो। अहिले 100% भन्दा पनि बढी मूल्य वृद्धि भएको भन्दै अध्यक्ष सिंहले यस्तो अवस्थामा निर्माण व्यवसायीहरूले चाहेर पनि निर्माणको काम अगाडि बढाउन नसक्ने बताउनु भएको छ। महको खपत वर्षेनी बढिरहे पनि उत्पादन बढाउन नसक्दा आयातमा नै भर पर्नुपर्ने बाध्यता छ। तर मागको आधा मात्र मह स्वदेशमा उत्पादन हुने गरेको छ। चितवनमा यस वर्ष महको उत्पादनमा वृद्धि भए पनि नक्कली महको बिगबिगीले उपभोक्ता हच्किँदा बिक्री भने प्रभावित भएको छ। चितवनमा पछिल्ला केही वर्षदेखि खासै बढ्न नसकेको महको उत्पादन यस वर्ष भने वृद्धि भएको छ। जिल्लामा यस वर्ष 20% महको उत्पादनमा वृद्धि भएको सरकारी तथ्याङ्क छ। देशभर करिब 7000 मेट्रिक टन महको माग हुने गरेको छ, तर उत्पादन भने झण्डै आधा मात्रै हुने गरेको सरकारी आँकडा छ। तर चितवनमा भने यस वर्ष तोरी खेतीको क्षेत्रफल उल्लेख्य रूपमा बढेसँगै महको उत्पादन पनि बढ्न पुगेको हो। चितवन जिल्ला र आसपासका क्षेत्रहरूमा महको उत्पादनमा चाहिँ वृद्धि हुने करिब 20%ले वृद्धि हुने अनुमान गरिएको छ। यसको चाहिँ के कारणले वृद्धि हुने भयो त भन्दाखेरि विशेष गरेर चाहिँ अघिल्लो सालहरूको तुलनामा चाहिँ तोरीको क्षेत्रमा विस्तार भएको, त्यसै गरी चाहिँ मौसम एकदमै अनुकूल भएको मह उत्पादनको लागि र चिउरी को फुलहरू चाहिँ अघिल्लो सालको तुलनामा प्रशस्त चाहिँ चिउरीमा फुल लागेको हुनाले महको उत्पादन अघिल्लो वर्षको तुलनामा 20% हाराहारीमा चाहिँ बढ्ने अनुमान गरिएको छ।
मह उत्पादनमा महत्वपूर्ण भूमिका खेल्ने चिउरीको बोट चितवन तथा मकवानपुर आसपास मात्रै करिब 56 लाख भन्दा बढी रहेको अनुमान छ, जहाँबाट 17,285 मेट्रिक टन मह उत्पादन गर्न सकिने भए पनि हाल करिब 800 मेट्रिक टन मात्रै मह उत्पादन गर्न सकिएको छ। यो वर्ष अघिल्लो वर्षको तुलनामा चिउरी फूल राम्ररी लागे पनि चिउरीमा आधारित मह भने खासै बढ्न सकेन। हिउँदे वर्षाको कारण चिउरीमा मौरी चर नसक्दा समस्या देखिएको हो, जसकारण चिउरीमा आधारित महको उत्पादन खासै बढ्न नसकेको बताइएको छ। वर्षातको कारणले यो बेमौसमी वर्षातले गर्दाखेरि थोरै आम्दानीमा चाहिँ कमी आएको छ, तर धेरै कमी आएको चाहिँ होइन। अब हामी चाहिँ जस्तै रोल्पा गयौँ, यहाँबाट चितवनबाट रोल्पा गयौँ, रोल्पाबाट चाहिँ त्यसपछि दाङ गयौँ, रोल्पामा एकपटक मह काटियो, दाङमा एकपटक काटियो र चितवनको तोरीमा एकपटक काट्दाखेरि सन्तोषजनक मह चाहिँ चितवनको तोरीमा आयो। त्यसपछि हामी शक्तिखोरमा पनि एकपटक मह काट्यौँ र तोरीका अप्रशोधित मह छिटो जन्छ। जमेको मह नक्कली हुन सक्ने कुरा सुनेका उपभोक्ताहरू तोरीको मह खरिद गर्न खासै इच्छुक देखिँदैन। मह फरक फरक फूलको स्रोत अनुसार भिन्न स्वाद र अवस्थाको हुन्छ। तोरीमा आधारित मह प्रशोधन नगरिँदा छिटो जम्ने भएकाले उपभोक्ताहरूले नक्कली सम्झँदा बिक्री खस्किएको हो। यसका साथै ठूला बहुराष्ट्रिय कम्पनीहरूले खरिदमा चासो नदेखाउँदा पनि बजार सुस्त बन्न पुगेको छ। त्यो जमेको आधारमा डुप्लिकेट चाहिँ र ओरिजिनल भन्ने कुरो चाहिँ हुँदैन हैन। महको चाहिँ स्रोत नै जम्ने हो। 100% मह जम्छ, ढिलो र चाँडो जम्ने भन्ने कुरो मात्रै हो। त्यसो पनि तपाईँको तोरीको मह अलिक बढी चाँडै जम्छ अनि तपाईँको चाहिँ चिउरीको कम जम्छ। त्यो महको जम्ने नै हुन्छ। तर अब उपभोक्ताले के भन्छन् भने अब जमेपछि मह डुप्लिकेट हो भन्ने गर्छ। तपाईँको चाहिँ म चाहिँ के भन्छु भने जम्ने बित्तिकै मह डुप्लिकेट हुँदैन। जिल्लामा महको उत्पादन सन्तोषजनक भए पनि महको बिक्री तथा बजार भने खस्किएको छ। बजारमा नक्कली मह पनि उत्पादन हुने भएकाले उपभोक्ताहरू महको खरिदमा हिचकिच्याउने गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट। दाङका घोराई र तुलसीपुर उपमहानगरमा सवारी दुर्घटनाको जोखिम बढेको छ। बढ्दो शहरीकरण र जनसङ्ख्यासँगै सवारी चाप बढ्दै गए पनि जीर्ण सडकको कारण दुर्घटनाको जोखिम बढेको हो। सागुरा सडक फुटपाथको व्यापार र पार्किङले नै ढाक्ने गरेको छ। बजारका केही ठाउँमा बनाइएका जेब्रा क्रस पनि मेटिँदै गएका छन्, जसले गर्दा बटुवाले जहाँ पायो त्यहीबाट बाटो काट्दा दुर्घटनाको जोखिम बढेको हो। एक रिपोर्ट। दाङका मुख्य शहरमा 52 ठाउँमा जेब्रा क्रस बनाइएको छ। ती जेब्रा क्रसमा विभिन्न समयमा रंग नलगाएपछि मेटिँदै गएका छन्। यस्तो अवस्थामा पैदल यात्रीले जहाँ मन लाग्यो त्यहीबाट बाटो काट्दा दुर्घटनाको जोखिम बढेको छ। नगरपालिकामा पर्छ जेब्रा क्रस। अब गाडीहरू पनि चाप छ, बनाउनु पर्यो राम्रोसँग। अब दुर्घटना पनि भइरहेको छ। सो मेरो पनि भइरहेको छ होइन। राम्रोसँग गराउनु पर्यो, लाइटहरू हुनु पर्यो होइन। सबैलाई दामी हुनु पर्यो, राम्रो हुनु पर्यो। तुलसीपुरको वीरेन्द्र चोक, बीपी चोक, जेसिस चोक लगायतका चोकहरूमा जेब्रा क्रस बनाइएको छ, तर ती पनि अहिले पूरै मेटिएका छन्। जनप्रतिनिधिले तुलसीपुरलाई स्मार्ट सिटी बनाउने भन्दै गरेको भाषणलाई तुलसीपुरकै मुख्य चोकका जीर्ण सड़कले गिज्याइरहेका छन्। जेब्रा क्रस भन्ने कहाँनिर छ त्यो थाहा पनि छैन। बिस्तारै जेब्रा क्रसमा हामीलाई त थाहा छ, नयाँ मान्छेलाई थाहा हुने कुरो भएन। बिस्तारै हिँड्दाखेरि गाडी स्वयं टायर पुरा च्यापेरै लग्लान् जस्तो गर्छ होइन। त्यो कारणले जेब्रा क्रसको पनि एकदमै जीर्ण अवस्थामा छ, नाजुक अवस्थामा छ होइन। हेर्नुहोस् त त्यो जेब्रा क्रसिङ भन्ने त्यहाँ कुनै ठाउँ कुनै केही नै छैन। त्यत्तिकै यस्तो अन्दाजले हिँड्यो, गाडीहरू स्वयं टायर पेल्छ होइन। धेरै एकदम जोखिम छ। साँघुरा र जीर्ण सड़क, त्यसमा पनि जेब्रा क्रस नहुँदा दुर्घटनाको जोखिम बढेको प्रहरीको भनाइ छ। सड़कमा जेब्रा क्रस लगायत संरचनाहरू बनाउने जिम्मा सड़क विभागको हो, तर विभागले व्यवस्था गर्दा स्थानीय तहसँग समन्वय गरेर आफूहरूले नै जिल्लाका 52 स्थानमा जेब्रा क्रस बनाएको जिल्ला ट्राफिक कार्यालयको भनाइ छ। दाङ जिल्लाको परिवेशमा हेर्दाखेरि दाङको मुख्य सहरहरू घोराई, तुलसीपुर, त्यस्तै लमई, भालुवाङ लगायतका ठाउँहरूमा गत आर्थिक वर्षमा चाहिँ 52 स्थानहरूमा जेब्रा क्रसिङहरू पनि लगाइएको थियो। अब धेरै ठाउँमा त जेब्रा क्रसिङहरू अलिक भित्री सडकहरूमा अहिले पनि सञ्चालनमै रहेको अवस्था छ भने मेन सडक चाहिँ
अलिकति कमजोर सडक भएको, सडकमा खाल्डाखुल्डीहरू भएको कारणले गर्दाखेरि जेब्रा क्रसिङहरू अहिले मेटिएको अवस्था रहेको छ। त्यसले गर्दा पैदल यात्रीहरूलाई बाटो क्रस गर्न चाहिँ असहज स्थिति नै रहेको छ। यता सडक डिभिजन कार्यालय दाङले भने कतिपय सडक आफ्नो कार्यालय मातहतमा रहेकोले सडक टालटुल र कालोपत्रे मात्र गर्दै आएको र अहिलेसम्म जेब्रा क्रसतर्फ ध्यान नदिएको स्वीकार गरेको छ। पलादेखि चाहिँ तुलसी चोक र तुलसी चोकदेखि अगाडि यसको चाहिँ ठेका व्यवस्थापन मैले गरिसकेको छु। अफिसको तर्फबाट हामीले ठेका व्यवस्थापन भइसकेको छ यहाँबाट। अब यसको चाहिँ तत्काल चाहिँ यो बाटो खाल्टाखुल्टी टाल्ने, कालोपत्रे गर्ने यो कार्य चाहिँ तत्काल हुन्छ र यसपछि चाहिँ अब यो वर्ष चाहिँ हामीले चाहिँ जेब्रा क्रसिङको केही राखेका छैनौँ र अर्को आउने सालमा असारपछि चाहिँ हामीले चाहिँ जेब्रा क्रसिङको इस्टिमेट गरेर चाहिँ यो सिटी पलादेखि तुलसी चोक भनौँ डिकी पेट्रोल पम्पसम्मै भनौँ त्यहाँसम्म चाहिँ हामी चाहिँ जेब्रा क्रसिङको त्यो राखेर इस्टिमेट गर्छौँ र सोही अनुसार कार्य गराउँछौँ। जिल्लामा चालु आर्थिक वर्षको हालसम्म सडक दुर्घटनाबाट 53 जनाले ज्यान गुमाइसकेका छन् र 121 जना घाइते भएको प्रहरीको तथ्याङ्क छ। साँघुरा सडक, जेब्रा क्रस लगायत संरचनाहरू नहुनु दुर्घटनाको प्रमुख कारण देखिएको छ। त्यसैले यसतर्फ सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। शेयर बजार मापक नेप्से परिसूचक मंगलबार पनि करिब 15 अंकले गिरावट आएको छ। पछिल्लो 5 दिनदेखि लगातार ओह्रालो लागेको नेप्से परिसूचक मंगलबार पनि दोहोरो अंकले घटेको हो। नेप्से परिसूचक 14.26 अंकले घटेर 2527.58 बिन्दुमा झरेको छ। मंगलबार 225 कम्पनीको 38,90,000 किता शेयर 1,75,06,28,000 रुपैयाँमा खरिद बिक्री भएको छ। मंगलबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। सोमबार 2.5 अर्ब बराबरको शेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये होटेल तथा पर्यटन उपसमूह बाहेक अन्य 12 वटा उपसमूहको परिसूचकमा घटेको छ। जीवन बीमा उपसमूहको परिसूचक सबैभन्दा धेरै 1.52% घटेको छ। मंगलबार नेप्से परिसूचक ओह्रालो लागे पनि 3 कम्पनीको शेयर मूल्यमा भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। इमर्जिङ नेपाल, नेस्टो, समृद्ध लघुवित्त र राष्ट्रिय उत्थान लघुवित्त रहेका छन्। एनआईबीएल समृद्धि फन्ड र 2 को मूल्य सबैभन्दा बढी 4.73% घटेको छ। त्यस्तै नेपाल लाइफ इन्स्योरेन्स, जीवन विकास लघुवित्त, आशा लघुवित्त, एसियन लाइफ इन्स्योरेन्स र विशाल बजार कम्पनीको शेयर मूल्य पनि 3% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा झण्डै 8 करोडको शेयर कारोबार गरेर शिवम सिमेन्ट्स शीर्ष स्थानमा रहेको छ। ग्लोबल आईएमए बैंकको 7 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तहको पहिलो कार्यकाल अपवाद बाहेक प्रशंसा योग्य देखियो। जनताको दैनिकी बुझ्न र जनतालाई विकाससँग जोड्न स्थानीय तहको भूमिका सकारात्मक रहेको भनाए। स्थानीय अवस्था र आवश्यकता आधारमा चुनावी तालमेल गर्ने कांग्रेसको निर्णय। उपसभापति पूर्णबहादुर खड्काको संयोजकतामा स्थानीय निर्वाचन केन्द्रीय परिचालन समिति गठन। विगतमा पटक पटक एकल बहुमत सरकार चलाएको कांग्रेस अहिले एक्लै चुनाव लड्न आत्तियो। गठबन्धन नेपाली कांग्रेसको आवश्यकता वा सत्ताको मोह भन्नेमा आम चासो। सरकारद्वारा नेपाल र चीन बीच शून्य भन्सार तथा कोटा रेट सुविधा सम्बन्धी एलओई स्वीकृत। चीनसँग रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता लिने सरकारको निर्णय। इन्धनको खपत घटाउँदै मूल्य नियन्त्रण गर्न सरकारलाई आयल निगमको सुझाव। पेट्रोलियम कर हटाउने जोर बिजोर लागू गर्ने र आइतबार सार्वजनिक बिदा दिने प्रस्ताव। रूस र युक्रेन बीचको वार्तापछि रूसले उत्तरी युक्रेन राजधानी कीव नजिकै सैन्य गतिविधि कम गर्ने, क्रिमियाबारे अलग्गै वार्ता आवश्यक रहेको भनाई।
र बागमती युवा क्लब जितपुर सिमरा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। बागमतीसँग सङ्कटा 1-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।